मुस्ताङमा आफ्नो जात उत्पत्ति भएको पत्ता लगाएर उनीहरूले विदेशको ठुलो विद्वानहरूलाई विदेशमा बसेको गुरुङ विद्वानहरूले अस्ति भर्खर धेरै भएको छैन 6-7 महिना भएको छ उनीहरू त्यहाँ भेलै गर्यो सम्मेलनै गर्यो गरेर उनीहरूले एउटा अध्ययन अगाडि बढाएको छ त्यही ठाउँमा चाहिँ थकाली छ र त्यही ठाउँमा फेरि तामाङ पनि जोडिएछ तर तामाङले खोजेको छैन मैले चाहिँ के भन्छु भने तामाङले पनि खोज्नुपर्छ किनभने तामाङ भनेको चाहिँ कहाँबाट आएको भन्दाखेरि हामीलाई भ्रम छ तिब्बतबाट आएको भन्ने छ तिब्बतबाट नि केही बाजेहरू आउनुभयो होला होइन आउँदै नआएको भन्ने होइन तर यहाँबाट पनि तिब्बतमा गएर फेरि धेरै ठुलो लुङहरू ल्याउनु भएको छ अनि राम्रो ठिक प्राप्त गर्नु भएको छ तर तामाङ हाम्रो बाजेहरू चाहिँ साङ्गे भयो भन्ने कुरो छैन नि त इतिहासमा छैन अनि हाम्रो भेमेहरूले चाहिँ सबै लामा भएर त्यहाँ चाहिँ आफ्नो चाहिँ यसरी ठिक बसाल्छ भन्ने त हाम्रो हिस्ट्रीमा छैन नि त त्यो नहुनेको आफ्नै कथा छ त्यतातिर म जान्न मात्र के भन्न खोजेको भने हाम्रो मिमेहरूले त्यति ठुलो सिद्धि प्राप्त गरे पनि सन्तानलाई हाम्रो मिमीले दिन सक्नु भएन अब हाम्रो मिमीहरूबाट जति हामीले पाएको छौँ नि त्यसलाई हामीले जोगाउनु परेको छ कि जोगाउँदाखेरि चाहिँ हाम्रो चाहिँ जनसङ्ख्यामा त हामी धेरै